नमस्कार हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ म अमिर कटेल संसदीय निर्वाचनमा आइपुग्दाखेरि माओवादी पहिलो पार्टी बनेर उदाएको थियो पहिलो शक्ति बनेर उदाएको पार्टी अहिले निकै कमजोर अवस्थामा पुगेको छ शीर्ष तथा प्रभावशाली नेताहरूले पार्टी छाड्दै गएको अवस्था छ र अहिले गठबन्धनको नाममा नेपाली कङ्ग्रेस लगायतका दलसँग यति सिट चाहियो भनेर बार्गेनिङ गरिरहेको अवस्थामा पुगेको छ माओवादी पार्टी र यसबीचमा माओवादी पार्टीभित्र नै असन्तुष्टि तीव्र रूपमा बढ्दै गएको छ हिजोदेखि मात्रै धनकुटाबाट विद्रोहको सुरुवात समेत भएको छ हेमराज भण्डारी लगायतका नेताहरूले सामूहिक राजीनामा दिएका छन् अबको यो नेतृत्वबाट पार लाग्दैन भन्ने उनीहरूको बुझाइ छ र यो विद्रोहको अभियान देशैभरि पुग्ने स्थिति निर्माण भएको छ के माओवादीको राजनैतिक सैद्धान्तिक र वैचारिक बहस सिद्धान्त कमजोर बन्दै गएको हो अन्य पार्टीसँग घाँटी जोडेर हिँड्नुपर्ने अवस्था किन आइपऱ्यो अहिले माओवादीलाई यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका वैचारिक नेता लेखनाथ न्यौपाने उहाँ प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ गोर्खा क्षेत्र नम्बर दुईबाट सिफारिसमा समेत पर्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ कार्यक्रम धन्यवाद संसदीय निर्वाचनमा आउँदा पहिलो शक्ति बनेको पार्टी अहिले आएर कमजोर बन्दै गएको छ राजनैतिक धरातल कमजोर बन्दै गएको छ नेतृत्व स्वयंको पनि अब धरातल कमजोर बन्दै गएको छ हिजो मात्रै हामीले धनकुटामा हेऱ्यौँ हिमराज भण्डारी लगायतका नेताहरूले सामूहिक राजीनामा दिनुभयो के वैचारिक विचलन सुरु भएको हो माओवादी शब्दावलीका हिसाबले संसदीय चुनाव होइन पहिलो संविधान सभाको चुनाव भन्नुपर्ला चौसठी सालको जुन संविधान निर्माण गर्ने जनताका प्रतिनिधिहरू भनेर हामीले बुझेको दोस्रो कुरो नेपालको राजनीतिको बारेमा काफी प्रश्नहरू उठिराखेका छन् ओभरअलमै पार्टीहरूले आफूलाई ठिक ढङ्गबाट नेताहरूले आफूलाई ठिक ढङ्गबाट जनताको बिचमा प्रस्तुत गर्न नसक्दा हुन नसक्दा गैर राजनीतिक मान्छेहरू कुनै सैद्धान्तिक चाहिँ आधार नभएका चाहिँ समूहहरू चाहिँ अहिले अलिकति बजार जाने बजारमा हावी हुन खोजेको जस्तो रूपमै भए पनि त्यो देख्छौँ तर नेताहरूले यो कोणबाट आफूलाई समीक्षा गर्ने पार्टीलाई त्यही अनुसार रूपान्तरण गर्ने अगाडि लैजाने इच्छा शक्ति म देख्दिनँ दोस्रो त्यहाँभित्र तपाईँले हाम्रो पार्टीको बारेमा अलि बढी विषयवस्तु जान्न खोज्नु भएको छ स्वाभाविक हो माओवादी पार्टी र माओवादी आन्दोलन र अहिलेको व्यवस्थाको बिचमा मेल खाँदैन आखिरी पार्टीहरूका उद्देश्यहरू फरक फरक हुन्छन् नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थालाई आदर्श मान्छ त्यसकारण ऊ यो व्यवस्थामा बसिराख्छन् या यो व्यवस्थालाई आदर्श मान्ने पार्टीहरू ठुलो भए पनि सानो भए पनि धैर्यतापूर्वक इमान्दारतापूर्वक काम गर्दै गए भने कहिले ठुला हुन्छन् कहिले अब त्यो काम गर्न सकेन भने सानो हुन्छन् यसको प्रक्रिया नै त्यही हो तर समाजको आमूल परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने भनेर बनेको आन्दोलन या पार्टी त्योबाट बेखबर भएर अनि यो अर्को जसका विरुद्ध लडिएको थियो जसलाई चाहिँ पुरै पराजित गरेर चाहिँ हामीले अर्को व्यवस्था ल्याउने भनेका थियौँ यसमै आइसकेपछि त माओवादी कमजोर हुने होइन यसको निम्ति भनेकै होइन माओवादी भनेपछि ऊ चाहिँ समस्याग्रस्त हुने चाहिँ त्यो प्राकृतिक नियम हो जस्तो लाग्छ मलाई यो मैले साङ्केतिक हिसाबले मात्रै राखेँ पार्टी बाट मान्छेहरू कोही निस्कने कोही प्रवेश गर्ने यो हाम्रो चाहिँ नेपाली चाहिँ सनातनी संस्कृति जस्तो भयो यो पनि चुनावको बेलामा अलि बढी हुने त्यसमा चाहिँ राजनीति मार्फत केही न केही मैले सकेको योगदान गर्छु भन्ने मानसिकता भन्दा मैले मेरो पोजिसनलाई कसरी सुदृढ गर्ने लाभको पदमा म कताबाट जाँदा छिटो हुन्छ भन्ने विषयवस्तु चाहिँ अलिकति बढी निर्णायक भएको म देख्छु यो गलत आ, ले ले कुरा आ, हो भन्ने मेरो कुरो तपाईँले धनकुटाको प्रसङ्ग ल्याउनु भयो साथीहरूले मैले पनि सुने समाचार मसँग डाइरेक्ट कुराकानी त भएको छैन माओवादी पार्टीले आफ्नो सैद्धान्तिक धरातल छोड्यो यसले गन्तव्य छोड्यो सांस्कृतिक हिसाबले यो चाहिँ असाध्यै तपाईँको नकारात्मक दिशातिर गयो त्यस कारण यहाँबाट सम्भव छैन भनेर विद्रोह गर्नुभएको हो भने त्यो कुरो सही नै छ ठिक छ त्यो कुरो तर धनकुटामा चाहिँ हामीले सिट लाउनु पर्दा या फ चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ अब हामीले पाएनौँ भने हामी विद्रोह गर्छौँ भन्ने कुरोको चाहिँ म धेरै अर्थ देख्दिनँ धनकुटाको सन्दर्भ के हो मैले छलफल गर्न पाएको छैन वैचारिक सैद्धान्तिक हिसाबले कार्यदिशाका हिसाबले सँग र यसको संस्कृति र चाहिँ राजनीतिक हिसाबले असहमति भएर त्यहाँबाट विद्रोह गरेर अलिकति अगाडि जाने चेतना हो भने म त्यसलाई चाहिँ सकारात्मकै ठान्छु जुन जिल्लामा जुन साथीले गरे भने तर चुनावमा टिकट पाइनँ भनेर विद्रोह गर्ने यो पार्टीले मलाई त्यहाँदेखि टिकट दिएन भनेर अर्को पार्टीमा जाने त्यो चाहिँ राजनीतिक संस्कृति होइन भन्ने मेरो बुझाइ छ भनेपछि कि अब माओवादी केन्द्र गलत ट्र्याकमा हिँडेको अब विचार सिद्धान्त नमिल्ने पार्टीसँग यसरी उठफस गरिरहँदा गठबन्धनको नाममा यसले आम सन्देश त कस्तो जान्छ त अब यसमा दुईवटा कुरो हो संसदीय व्यवस्थालाई आदर्श मानिसकेपछि संसदीय यो प्रक्रियालाई राजनीतिक कोर्स मानिसकेपछि संसदभित्र आफ्नो आकार बढाउनका निम्ति संसदीय पार्टीहरूले जे पनि गर्छन् यो कोणबाट अन्यथा होइन यो कोणबाट अन्यथा होइन किन होइन भने नेपाली कङ्ग्रेस एमाले लगायतका पार्टीहरूको गठबन्धन हुँदै गर्दा र यो बेठिक भयो यो प्राक अप्राकृतिक भयो भन्दै गर्दा तपाईँले अर्को कोणबाट हेर्नुभयो भने एमाले रापरवासँग गठबन्धनको कुराकानी गरिरहेछ होइन भनेको यसको अर्थ कहाँनिर हो त भन्दा संसदीय व्यवस्थालाई आदर्श मान्ने पार्टीहरूले संसदभित्र आफ्नो आकार वृद्धि गर्नका निम्ति जोसँग पनि गठबन्धन गर्छन् तालमेल गर्छन् र आफ्नो आकार वृद्धि गर्ने कोसिस गर्छन् त्यहाँ आदर्शको कुरो त्यहाँ नैतिकताको कुरो त्यहाँ गन्तव्यको कुरो त्यहाँ जनतासँगको सम्बन्धको कुरो चाहिँ खास अर्थपूर्ण हुँदैन एउटा यो यो राजनीतिको चाहिँ अन्तर्वस्तु यो हो यो कोणबाट माओवादीले कङ्ग्रेससँग गठबन्धन गर्ने कुरो या राप्रपासँग एमाले गठबन्धन गर्ने कुरोलाई मैले अन्यथा ठान्दिनँ किनभने यहाँ चाहिएको छ जाने तपाईँको संसदमा आकार ठुलो चाहिएको छ होइन सके गठबन्धन भोलि जाने चुच्ची निर्वाचन पछाडिको चाहिँ सरकारको नेतृत्व गर्ने हैसियत होस् नभए चाहिँ महत्त्वपूर्ण मन्त्रालय पाउने हैसियत होस् नभए आफू बिना चाहिँ सरकार नबन्ने हैसियतमा आफू विकसित हुन पाए पाँच वर्षसम्म फेरि तपाईँको चाहिँ यो पावर पोलिटिक्समा इन्जोय गर्न पाइन्छ भन्ने मानसिकताले काम गरेकै देखिन्छ यो संसदीय व्यवस्थाको अन्तर्वस्तु हो यो तर माओवादीको बारेमा धेरै प्रश्न किन उठ्याएको छ चा? राप्रपासँग चाहिँ गठबन्धन गर्ने एमालेको बारेमा प्रश्न उठ्दैन तर एमाले मतलब माओवादीको चाहिँ कङ्ग्रेससँग जो पछिल्लो जनआन्दोलनको सहयात्री एउटा दल पनि हो यो पछिल्लो चाहिँ ओलीले चाहिँ दुई दुईचोटि चाहिँ तपाईँको संसद विघटन गर्दा त्यो पनि ठिक भयो भनेर त्यसका विरुद्ध आफूले सकेको अब चाहिँ तपाईँको सङ्घर्ष गरेको पार्टी पनि हो त्योसँग गठनभन्दा प्रश्न धेरै किन उठेको छ भन्दा यसको केही ऐतिहासिक कारण छ यसको माओवादीका केही घोषित उद्देश्यहरू थिए त्यो आफै माओवादी पार्टी भएको हुनाले यो प्रश्न उठेको हो भनेर चाहिँ हामीले यसलाई बुझ्नुपर्छ मैले भन्न खोजेको अर्थ माओवादी भनेको चाहिँ संसदीय व्यवस्थालाई आदर्श मान्नेका निम्ति बनेको आन्दोलन या पार्टी होइन होइन त्यो आन्दोलनबाट जन्मिएका हामी होइनौँ यसको फरक उद्देश्य भएको हुनाले राष्ट्रिय एकाध मुद्दाहरूमा एकाध सन्दर्भहरूमा अरू पार्टीहरूसँग समान धारणा हुनसक्छ जस्तो संसद विघटनमा काङ्ग्रेससँग समान धारणा भयो होइन हुनसक्छ भोलि संसद तपाईँ बनिसकेपछि निर्वाचन पछाडि संसद बनिसकेपछि सरकार बन्नका निम्ति अनिवार्य दुईवटा पार्टी एकै एकैठा आउनुपर्ने भयो अङ्कगणितका हिसाबले भने त्यति बेला सहकार्य हुन सक्छ तर प्रतिगमन बाँकी छ भन्ने नाममा चाहिँ रणनीतिक हिसाबले दलाल पुँजीवादको प्रतित्व गर्ने राजनीति शक्तिसँग समाजवादी आन्दोलनको नेतृत्व गर्ने राजनीति शक्तिको तपाईँको चाहिँ गठबन्धन हुने कुरोमा आलोचना हो मैले बुझेको त्यसकारण मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने कङ्ग्रेससँग माओवादीले गर्ने गठबन्धन संसदीय व्यवस्थालाई तपाईँको चाहिँ आदर्श मान्ने कोणबाट हेर्दा यो सिकै छ यसलाई अन्यथा मान्नु हुँदैन होइन संसदीय व्यवस्थालाई आदर्श मान्ने होइन वैज्ञानिक समाजवादतिर जाने हो भन्ने कुरो कहीँ धुकधुकी बाँकी छ भने यो गठबन्धन सैद्धान्तिक हिसाबले र व्यवहारिक हिसाब दुई हिसाबले गलत छ अब माओवादी केन्द्रका शीर्ष नेताहरू प्रभावशाली नेताहरूले त्यो पार्टी छोडिसक्नु भएको छ अधिकांशले कोही एमालेमा हुनुहुन्छ कोही अन्य दलमा हुनुहुन्छ आफ्नो छुट्टी दल बनाएर पनि बस्नु भएको छ अब यो हिसाबले पार्टी त कमजोर हुँदै गइरहेको छ दिन प्रतिदिन अब मलाई यति सिट देऊ भनेर अन्य दलसँग गठबन्धन गर्नुपर्ने स्थिति छ अनि यस यसबिचमा माओवादी अध्यक्ष प्रचण्डले अब मलाई फेरि प्रधानमन्त्री भएर जनताको सेवा गर्ने मन छ भनेर उहाँले प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरिरहनु भएको छ यो जे जसरी भए पनि उहाँ अब शक्ति केन्द्रमै जाने उद्देश्य त रहेछ नि उहाँको भनेर बुझ्दा के हुन्छ त्यसको यस्तो होला अब संसदीय पार्टीहरू भएको हुनाले एउटा संसदीय पार्टीबाट अर्को संसदीय पार्टीमा कोही व्यक्ति विशेष सरुवा भयो भने त्यसलाई म सरुवा हुन्छु भयो भने त्यो खास छलफलको विषयवस्तु होइन है त्यो मलाई त्यो छलफलको विषयवस्तु लाग्दैन उसको निजी स्वतन्त्रता कुन हो नेताहरूमा चाहिँ नैतिक प्रश्न उठ्छ त्यो चाहिँ पक्का कार्यकर्ताको हकमा स्वतन्त्रताको जति बलशाली अर्थ लाग्न सक्छ नेताहरूको हकमा चाहिँ त्यो अलि नैतिक प्रश्नसँग उठ्छ नै यो यहाँभन्दा बढी धेरै टिप्पणी mm -hmm. किनभने अब कुन पार्टीबाट कुन पार्टीमा गएको छ भनेर यहाँ त हिसाब किताबै छैन नि होइन mm -hmm. के हिसाब किताबै छैन mm -hmm. त्यो हिसाब किताब गर्ने ठाउँमा दलहरूसँग पनि छैन होइन mm -hmm. पार्टीमा किन जाने हो अथवा किन भित्र आउने हो होइन कोसँग सहकारी गर्ने हो कोसँग एकता गर्ने हो भन्ने कुरो मात्रै संसदभित्रको अङ्गणितलाई केन्द्रमा राखेर रा गरिएको छ मात्रै चुनाव जित्नका निम्ति गरिएको छ त्यहाँभन्दा बढी यसमा केही पनि म देख्दिनँ mm -hmm. त्यहाँभन्दा बढी उद्देश्य राखिएको हो भने पार्टीहरूमा मान्छेहरू यसरी प्रवेश गर्ने कुरोमा चाहिँ कहीँ न कहीँ अलिकति बन्देज लगाउनु पर्थ्यो भन्ने मेरो एउटा कुरो हो mm -hmm. दोस्रो माओवादी पार्टी ठुलो भइराख्नुपर्छ या नेपाली कङ्ग्रेस ठुलो भइराख्नुपर्छ भन्ने के छ र होइन मलाई त त्यस्तो लाग्दैन राम्रो काम, का काम, काम गर सिद्धान्तबाट विचलित नहौ होइन जनताको सेवा गर्नका निम्ति हो नि जनताको सेवा गर्ने गरी देख्ने गरी देखिएको छैन नि त होइन काम गर ऊ ठुलो हुन्छ तिमी काम गर्दैनौ तिमी साना हुन्छौ तिमी जाने विघटित हुन्छौ होइन यो कुरो त स्वाभाविक हो यो प्राकृतिकको नियम हो तर वर्गीय कुरो कस्तो हुँदो रहेछ भने म यसो हेर्छु यो एउटा वर्ग छ यहाँको दलाल पुँजीपति वर्ग या तपाईँको हाम्रो यहाँको चाहिँ अलिकति हुने खाने वर्ग होइन अलिकति लुटपाट गर्न पनि सक्ने वर्ग त्यो चाहिँ अहिलेको सन्दर्भ नेपालको हेर्ने हो भने अलि थाई वर्ग जस्तो होइन त्यसको मतसङ्ख्या पनि धेरै तलमाथि नहुने उसको संसदभित्रको सिट सङ्ख्या पनि धेरै तलमाथि नहुने एउटा त्यो अलि थाई वर्ग जस्तो छ नेपालमा वामपन्थीहरू चाहिँ अलि थाई वर्गको रूपमा विकसित हुन नसकेको चाहिँ त्यो देखिन्छ नै होइन mm -hmm. त्यो देखिन्छ त्यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट बहस गरौँला तपाईँले उठाएको एउटा अन्तिम प्रश्न चाहिँ सार्वजनिक हिसाबले बहस गर्नुपर्छ भन्ने mm छ -hmm. मेरो कुरो चाहिँ म गएर तपाईँको चाहिँ पुरै कायपलट गर्छु भन्ने कुरो चाहिँ त्यो नितान्त व्यक्तिवादी कुरो हो र त्यो राजनीतिभित्र सुँदैन राजनीति आफै सामूहिक कार्य हो अझ कम्युनिस्ट पार्टी त नेतृत्वको केन्द्रीकरण र क्षमताहरूको केन्द्रीकरणको एउटा अभिव्यक्ति हो भनिसकेपछि राजनीति आफै सामूहिक कार्य हो बुर्जुवा व्यक्तित्वहरू जो राजनीतिमा हुनुहुन्छ नेतृत्व हुनुहुन्छ उहाँहरूले पनि त्यो गुरु भन्न मिल्दैन सैद्धान्तिक हिसाबले कम्युनिस्ट पार्टीका नेताहरूले त मलाई जिताइदिनुहोस् कायपलट गर्छु म सरकारको नेतृत्व गर्न पाएँ भने यहाँदेखि यहाँसम्म चाहिँ पुरै फाट्छु भन्ने कुरो चाहिँ त्यो भ्रम हो त्यो सैद्धान्तिक र व्यावहारिक दुईटै कोणबाट त्यो कुरो मिल्दैन त्यसो भन्न मिल्दैन जसले भन्छ त्यो कम्युनिस्ट पार्टीको नेता रूपमा भए पनि सारमा त्यो बुर्जुवा वर्गको प्रतित्व गर्छ बुर्जुवा राजनीतिको प्रतित्व गर्छ त्यो प्रचण्डले गरे पनि मैले भने पनि या जाने तपाईँको अरू अरू जाने जाने तपाईँको नाम चलेका नेताहरूले पनि तिनीहरू ने बुर्जुवाकरण भइसके भनेर बुझ्नुपर्छ त्यसकारण एउटै हो अर्को परीक्षण नभएर हो एकचोटि पनि प्रधानमन्त्री मन्त्री नभएका मान्छेले अलिकति भ्रम दिनका निम्ति अलिकति अहिलेको बजारको उपयोग गर्न सक्लान् तर पटक पटक तपाईँको चाहिँ प्रमाणित भइसकेको मान्छेले त्यही कुरो भन्छ भने त्यो गलत कुरो गरिराख्या छ फेरि जनतालाई बेकु बनाउन खोजिरहेको छ भनेर बुझ्नुपर्छ यो सँगै मलाई के लाग्छ भने दलका नेताहरू र पञ्चायतका चाहिँ ठुला बडाहरूको बिचमा मैले फरक देख्दिनँ म यसो हेर्छु पूर्वमा निकै चर्चित थिएँ पद्म सुन्दर लावती ने सुभाष नेगमाङ र पद्मसुन्दर लावतीको बिचमा चुनावकै कोणबाट हेर्दा के फरक भयो एउटा राजनीति मलाई उदाहरण मैले दिएको त्यस्तो थुप्रै छन् होइन तपाईँको जाने उहाँ रोलपामा जाने हो भने केही बहादुर मराएर चाहिँ तपाईँको बलराम घर मगर उस्तै देख्छु मैले यो गुणबाटै गर्दा होइन मैले यसो किन भनेको भने एकजना नेता निस्कनु पर्दैन मेरो उमेरका कारणले होइन मैले पटक पटक त्यो पदमा गएको हिसाबले मसँग नैतिक आचरणमा प्रश्न उठ्यो त्यस कारणले मेरा चाहिँ कमजोरीका सीमा अभिव्यक्त भए त्यस कारणले म चाहिँ अब सार्वजनिक जाने पदमा जान्न एकजना निस्किनु पर्दैन पाँचचोटि लडिसक्यो चुनाव छचोटि लडिसक्यो चुनाव होइन सातचोटि मन्त्री भइसक्यो होइन कोही एउटा मान्छे निस्किँदैन हुँदा हुँदा त राजनीति पार्टीभित्र त यो समस्या थियो नै तर यी राजनीति पार्टीहरूका विरोध गर्दै गर्दा नयाँ भनिएका जाने समूहहरू भुल्काहरू पनि तपाईँको यो जाने त्यत्तिकै लाइन ला छन् होइन एकजना मान्छे मैले देखाएको छैन मलाई सम्पत्ति धेरै भयो अब म सम्पत्ति कमाउनबाट चाहिँ म विश्राम विश्रामले भनेको एउटा मान्छे पनि देख्थेँ फेरि किनभने राजनीति मार्फत सम्पत्ति कमाउन छिटो हुँदो रहेछ भनेरै आएको देख्छु नयाँ आउने चाहिँ समूहहरू पनि नयाँ आउने चाहिँ नि तपाईँका चाहिँ परम्परागत पार्टीहरूको विरोध गर्ने चाहिँ नि झुण्डहरू पनि त्यसो भएको हुनाले यो सबै हेर्दाखेरि चाहिँ राजनीति मार्फत नेपाली समाजको जो नेतृत्व गर्नुपर्ने हो यो चाहिँ नकारात्मक दिशातिर गइसक्यो र निकै जटिल छ भन्ने मलाई लाग्छ यसलाई सुधार्ने कसले त अब सुधार कसले गरे भन्ने कुरो अब यो जनता भन्ने हाम्रोमा अलिक अमूर्त चिज जस्तो हुँदो रहेछ हामी सबै जनताको नाममा भन्छौँ होइन ना? राजनीतिक जनताको नाममा पार्टी जनताको नाममा चुनाव जनताको नाममा म मन्त्री भएँ भने जनताको नाममा म प्रधानमन्त्री भएँ भने जनताको सेवा गर्छु फेरि जनताको नाममा यो असाध्यै अमूर्त र ठगी गर्ने होइन लुटपाट गर्ने माध्यम जस्तो भयो तर फेरि पनि अन्त त यसको चाहिँ तपाईँको चाहिँ उपचार खोज्ने र उपचारको नेतृत्व गर्ने चाहिँ फेरि जनपङ्क्तिबाटै हो जनताको हस्तक्षेपबाटै हो त्यहाँदेखि मेरो अनुरोध के छ यस्तो जनताहरूलाई विनम्रतापूर्वक कति लाग्छ मैले भनेर त्यो थाहा छैन मलाई मेरो चाहिँ नि मेरो ठाउँबाट सकेको अभियानमा पनि म संलग्न छु पार्टीहरू त हेर्ने नै हो अन्तत्वत्व राज्यको नेतृत्व गर्ने राजनीतिको नेतृत्व गर्ने सरकारको नेतृत्व गर्ने राजनीति पार्टी हो त्यो पनि सैद्धान्तिक बेसमा होइन तपाईँको चाहिँ वैचारिक बेसमा तपाईँको ऐतिहासिक योगदान गरेका पार्टीहरूले नै हो होइन तर त्यहाँभित्र पनि मतदाताहरूले विवेक प्रयोग गर्न हामीले कमजोरी गऱ्यौँ भने हाम्रो कारणले चाहिँ गलत मान्छेहरू चाहिँ राजनीतिको चाहिँ मुख्य ठाउँमा पुग्छन् र तिनले हामीमाथि गलत ढङ्गबाट शासन गर्छन् यो कुरोलाई चाहिँ गम्भीरतापूर्वक मतदाताहरूले आप हेर्नुपर्छ त्यहाँभन्दा अर्को जनताले गर्ने उपचारभन्दा बाहेक अर्को के उपचार, उपचार हुन्छ र अनि माओवादी केन्द्र के अब पतनको दिशामा अघि बढेको भन्न मिल्छ कि मिल्दैन यदि उसको ठ्याक्कै विचार के हो सिद्धान्त के हो अब अहिले गएर फरक सिद्धान्तहरू विचार बोकेको कङ्ग्रेससँग उठफस गरिरहेको छ यसबीचमा अब विपक्षी दलले आरोप त लगाइहाल्छन् ओलीले त पुच्छर कङ्ग्रेसको पुच्छर भनेर पनि आलोचना गर्नुभएको छ सा। र साथ सरस्वती हेर्दाखेरि जुन शक्तिबाट ऊ अघि बढिरहेको छ उसको धरातल कमजोर बन्दै गएको त छ नि अब के पतनकै दिशातर्फ जाने हो त माओवादी केन्द्र ऊ समाजमा के कहिलेकै ठट्टाको रूपमा कहिलेकै गम्भीरतापूर्वक छलफल हुने गर्छ चोर राम्रो कि डागा गर्ने राम्रो भनेर छलफल हुने गर्छ क्या त्यो दुइटै राम्रो होइन तर तुलना गर्दा चाहिँ एउटा भन्दा एउटा अलिकति राम्रो हुन सक्ने हुँदो रहेछ कि चोर र चाहिँ नाकाकै बिचमा तुलना गर्दा पनि नेकपा एमाले र त्यो पार्टीको अध्यक्ष खड्ग खड्गओलीले अरू पार्टी र त्यसमा पनि मुख्यत माओवादीको आलोचना गर्नुको कुनै तुक म देख्थेन त्यसको कुनै तुक छैन उहाँभित्र किनभने तितो फाल्नु छ भने त उहाँले त्यो तितो फाल्न सक्नुहुन्छ उहाँको स्वतन्त्रताको कुरो भयो होइन त्यसले कुनै सन्देश दिँदैन त्यसले कुनै सङ्गठित चाहिँ तपाईँको चाहिँ अपिल गर्ने हैसियत राख्दैन है mm -hmm. त्यस कारण त्यसको कुनै तुक छैन पहिलो कुरो त्यसो भन्दै गर्दा हामी चाहिँ फेरि त्यो अपिल गर्ने हैसियतमा छौँ त mm सैद्धान्तिक -hmm. हिसाबले वैचारिक हिसाबले वर्गीय चाहिँ धरातलमा खुट्टा टेक्ने हिसाबले या सांस्कृतिक हिसाबले भन्दा हामी पनि छैनौँ त्यस हामीले गर्ने आलोचना हामीले चलाउने अभियानहरू या हामीले चाहिँ जनताको बिचमा गर गर्ने अपिलहरू पनि औपचारिकतामा सीमित छ जब राजनीति पार्टी र त्यो पार्टीको नेता र मुख्य नेतृत्वमा नैतिक बल हुँदैन भने त्यो नैतिक बल नभएको राजनीतिक पार्टी र त्यसका नेताहरूले गर्ने अपिल त्यो सिर्फ औपचारिकता हुन्छ त्यसले कुनै त्यो त्यो अपिलिङको चाहिँ हैसियत राख्दैन आज हामी पनि त्यही ठाउँमा छौँ पतन नै भन्ने शब्दावली त म प्रयोग गर्न चाहन्न म त्यही पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले होइन तर हामी गम्भीर सङ्कटमा छौँ र हामी गम्भीर चाहिँ चाहिँ वैचारिक राजनीतिक चाहिँ र सैद्धान्तिक हामीले दिशा सोझाउन सकेनौँ भने हाम्रो आन्दोलन र हाम्रो पार्टीको भविष्य धेरै अगाडिसम्म जाँदैन मैले किन भनेको भने व्यक्ति विशेषको आलोचना पनि गरौँला त्यो अर्को सन्दर्भ भयो तर माओवाद र संसदीय व्यवस्था दुनियाँमा एकै ठाउँमा छैन हामी एकै ठाउँमा प्रयोग गर्न खोजिराखेका छौँ भने हाम्रो भविष्य कसरी हुन्छ एउटा नेपालमा माओवादी पार्टी संसदीय व्यवस्थाको एउटा खेलाडी हुनका निम्ति स्थापना भएको होइन दोस्रो तेस्रो मल्टिपार्टी सिस्टम दुनियाँभरिको ट्रेन हेर्ने हो भने साना साना पार्टीहरू कतै कतै त्यहाँ कुनै कुनै समयमा देखिएका छन् तर दुई पार्टीमै गएर चाहिँ तपाईँको विकसित भएको देख्छौँ त्यसो हो भने लेफ्ट पार्टीहरूको नेतृत्व माओवादीले गर्न सक्ने धरातल आज हामीले निर्माण गर्न सक्यौँ होइन राइटिस्टहरूको नेतृत्व गर्ने अलरेडी एउटा पार्टी छँदैछ होइन अब लेफ्टहरूको नेतृत्व गर्न सक्ने गरी हामीले जग निर्माण गर्न सक्यौँ हामीले राजनीति र चाहिँ संस्कृति निर्माण गर्न सक्यौँ त या यसरी चाहिँ तपाईँको चाहिँ मार् चाहिँ सुधार मार्फत जनताको सेवा गर्ने गरी हामीले काम गर्न सक्यौँ त भन्दा हामीले काम गर्न सकेनौँ हाम्रो बारेमा अरू पार्टीहरूको होइन छैली साल पछाडिका संसदीय पार्टीहरूको बारेमा जनताले जे आलोचना गरेका छन् तिमीहरू चाहिँ नि सम्पत्तिका निम्ति राजनीति गऱ्यौ तिमीहरू आफ्ना परिवारलाई सेटल गर्नका निम्ति राजनीति गऱ्यौ तिमीहरू चाहिँ नि भनेर जसरी आलोचना भएको छ mm -hmm. हाम्रो बारेमा पनि त्यही आलोचना थपियो mm -hmm. त हामीले सुधार मार्फत जनताको सेवा गर्ने जग पनि निर्माण गर्न सकेनौँ भनिसकेपछि mm -hmm. जब हामी गलत बाटोतिर लाग्छौँ भनिसकेपछि शे, सही गन्तव्यमा पुग्न त हामी कसरी सक्छौँ र सक्दैनौँ अनि यो पछिल्लो समय देखिएको स्थानीय तहको निर्वाचनमा पनि देखियो यो अहिलेका राजनीतिक दलहरू जुन छन् ऊ र नेतृत्व प्रति चाहिँ युवा पुस्ताको वितृष्णा छ समग्र राजनीति यो जुन चलिरहेको राजनीति छ यसप्रति ठुलो वितृष्णा छ युवा पुस्ताको अब यसमा सुधार ल्याउन चाहिँ के गर्नुपर्छ नीति नेतृत्व सुदृढ यसको बारेमा मैले धेरै ठाउँमा बोले म फेरि पनि एक वाक्य बोल्छु राजनीति पार्टीप्रतिको आलोचना छ गाली छ विकर्षण छ यो ग्रुसै हो यो सुधार गर्ने भनेको यो पार्टीका अहिलेकै नेताहरू अहिलेकै जाने त्यो नेताहरूको टिम तिनले सोच्ने तरिका तिनले काम गर्ने तरिका तिनले निकालेको परिणामलाई हेर्ने हो भने यिनले अब केही योगदान गर्न सक्दैन पुरै विदायी गर्नुपर्छ होइन यसमा कुनै दुविधा छैन तर त्यसै स्वत स्फूर्त मैले छोडेँ भनेर विदाई हुने स्थिति पनि छैन त्यसमा जनस्तरबाट कार्यकर्ता स्तरबाट जबरजस्त हस्तक्षेप गर्नुपर्ने छ यो छँदैछ नै तर यसको अर्थ राजनीतिक मान्छेहरू स्वतन्त्र मान्छेहरूले राज्यको नेतृत्व एक महिना एउटा अवधि गर्न सक्लान् तर त्यसले श्रृङ्खला पक्राउन सक्दैन राजनीति पार्टी नै चाहिन्छ त्यो विचारको जगमा उभिएको सिद्धान्तको जगमा उठेको वर्गीय प्रतित्व गर्ने सिद्धान्तको जगमा उठेको पार्टी नै चाहिन्छ त्यो उसले गरेर हुँदैन तपाईँले उदाहरण हेर्नु न जस्तो उदाहरणको निम्ति धारण मेयर स्वतन्त्रले जित्नुभयो लमान्य होइन उहाँ लोक त्यहाँ लड्नुभयो भिन्नु भयो होइन इस्युहरू उठाउनु भयो जित्नुभयो तर सँगै उपमेयर त पार्टीको जाने प्रतिनिधि जाने माओवादीको तर्फबाट जित्नु भएको नि त त्यसो भने माओवादीप्रतिको वितीक्षणा या दलहरूप्रतिको वितेक्षण भनेर मात्रै पुग्छ त काठमाडौँमा हेर्नुहोस् सूर्य चिन्हबाट जाने उपमेयर लड्नु लडेर जाने लोकप्रिय मत ल्याएर जित्नु भएको छ दलहरूप्रतिको वितृष्णा मात्रै हो त होइन दलहरूप्रतिको वितृष्ण हो एउटा कोणबाट अर्को कोणबाट दलहरूले ठिक ठाउँमा ठिक पात्र प्रस्तुत गर्न नसक्दाको परिणाम पनि हामीले त्यसरी पनि बुझ्नुपर्छ तर यो घटनाहरू चाहिँ भुलका हुन् अब निर्वाचन नजिकै छ मङ्सिर सारगतै निर्वाचन हुँदैछ निर्वाचनको परिदृश्य कस्तो देख्नुभएको छ यदि गठबन्धन गरेर जानुभयो यहाँहरू भने कि गठबन्धन गरेका सम्पूर्ण स्थानहरूमा जित्ने नजित्ने अर्थात् त्यसपछिको घटनाक्रम कस्तो हुन्छ र अहिले पनि हेर्दाखेरि यो चुनावको मुखमा आम जनता माओवादी केन्द्रप्रति आकर्षित छ कि छैन अब जस्तै अन्य दलहरूलाई हेऱ्यौँ भने नेकपा एमाले पार्टी क्रस लाख प्लस भनेर अभियान नै चलाएको छ दिनौ रूपमा उसले कार्यकर्ताहरू आफ्नो पार्टीमा भित्र छ तर माओवादीमा यो किसिमको परिदृश्य देखिएको छैन यसले हेर्दाखेरि अब गठबन्धनले एमालेलाई पनि कमजोर आँकेको छ होला तर त्यो कमजोर छैन भनेर एमाले देखाइरहेको छ समग्रमा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले होइन अब यस्तो हो त्यसरी हेर्ने हो भने त्यसलाई मानक बनाउने हो भने त हामी अर्को ठाउँ पुग्छौँ एमाले व्यापार गर्न जानेको त्यो व्यापार गर्ने कला हो होइन दसको दुई दसको दुई दसको दुई भन्छ नि त्यहाँ माओवादीले जाना होइन त्यो त्यो कला जानेको हुनाले बजारमा त्यो अलिकति देखिएको जस्तो तर रियलमा त्यहाँ ग्राउन्डमा खुट्टा टेक्ने गरी त्यो त्यो लोकप्रियता मैले देख्दिनँ पहिलो कुरो दोस्रो कुरो एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्ने कुरो काङ्ग्रेसमा अलिक कम सुनेको छु मैले नत्र एमालेमा प्रवेश गर्ने कुरो या माओवादीमा प्रवेश गर्ने कुरो चाहिँ ठ्याक्कै त अब तपाईँले पनि जोख्नु भएन होला मैले पनि त्यो सङ्ख्यामा जोख्याएको छैन तर उस्तै उस्तै देख्छु मैले तर त्यो धेरै अर्थपूर्ण छैन अब चुनावमा यो टिकट अर्थपूर्ण छैन तेस्रो कुरो चाहिँ माओवादी पार्टी स्थानीय अस्ति भर्खरकै स्थानीय चुनावकै परिणामलाई हेर्ने हो भने यहाँ या अघिल्लोचोटिको चाहिँ तपाईँको संविधान सभाले संविधान घोषणा गरेपछिको संसदीय चुनावको आकारलाई हेर्ने हो भने माओवादी यो मुलुकको तेस्रो शक्ति हो होइन तेस्रो शक्ति हो ऊ दोस्रो शक्ति या पहिलो शक्ति हुने उद्देश्य राख्नुपर्छ त्यो कर्मको आधारमा होइन त्यो मुखले भनेर होइन कि कर्मको आधारमा उद्देश्य त्यताबाट जाने हो कर्मको आधारमा फेरि पनि तपाईँको चाहिँ आफूलाई अलिकति शुद्धिकरण गरेर सार्वजनिक हिसाबले उठेका प्रश्नहरू व्यवहारिक प्रश्नहरू व्यवहारिक कोणबाट सैद्धान्तिक र चाहिँ वैचारिक प्रश्नहरू सैद्धान्तिक वैचारिक कोणबाटै हामीले हल गरेर जाने हो भने जनाधार माओवादीको कमजोर छैन होइन कमजोर तर व्यवहारिक रूपमा उठेका प्रश्नहरूको बारेमा पनि हामी आँखा चिम्लन्छौँ सैद्धान्तिक र वैचारिक हिसाबले उठेका प्रश्नहरूको बारेमा पनि अध्ययन अनुसन्धान खोजेर त्यसको निरूपण गर्दैनौँ भने हाम्रो लोकप्रियता कमजोर हुँदै जान्छ त्यो हाम्रो मात्रै होइन अरूको पनि कमजोर हुँदै जान्छ होइन हामीले उठाएको प्रश्न यहीँ हो हामीले पार्टीभित्र गरेको छलफलको चाहिँ विषयवस्तु यहीँ होइन पार्टीभित्र एउटा प्रकारको घेरा भयो त्यो घेराले कयौँ चाहिँ नि तपाईँको चाहिँ विधि मिचेर विधान मिचेर पद्धति मिचेर होइन स्वार्थ केन्द्रित निर्णयहरू गरेको छ त्यस कारणले पनि हाम्रो लोकप्रियतामा कहीँ न कहीँ आँचा आएको छ तर यो कुरो नेताहरूले सहजतापूर्वक स्वीकार गर्नुभएको छैन त्यसकारण पनि अलोकप्रियता आएको छ हुन्छ कार्यक्रमको अन्त्यमा छौँ oh. अब चुना उट, 50 -50 यो चुनावमा टिकट वितरण कसरी हुन्छ युवाहरूले उठा युवा नेताहरूले आवाज उठाइरहेका छन् फिफ्टी फिफ्टीको आधारमा हुनुपर्छ भनेर त्यो सम्भव छ होइन यो फिफ्टी फिफ्टी कसले भनेको छ राजै नै मलाई अब सहकारी भनेको अस्तित्व स्वीकार गरेरै हो गठबन्धन बनाउने भनेको एकले अर्कालाई निल्ने गरी त कसरी सम्भव छ छैन काङ्ग्रेसभित्र पनि हिजो अस्ति नै कता सार्वजनिक कार्यक्रम गरेर त चाहिँ अलिकति बोलिराखेका नेताहरूले सुनिराखेका थिए होइन यो विचारको सिद्धान्तको नैतिकताको अनि तपाईँको जाने व्यवहारिक प्रश्नहरूको उत्तर भन्दा हामीलाई सिट धेरै चाहिन्छ होइन मैले टिकट पाउनुपर्छ त्यसो भयो भने यो संसार ठिक हुन्छ भन्ने कोणबाट अति व्यक्तिवादी कोणबाट त्यो विभिन्न राजनीतिक पार्टीबाट अभिव्यक्त भएको मैले सुन्छु शीर्ष नेताहरूले पनि त्यसरी नै बोल्नुहुन्छ होइन मैले मेरो मैले होइन भन्ने हुन्छ यो विषयवस्तुले समस्याको हल गर्दैन एउटा दोस्रो चाहिँ मेरो विचारमा फिफ्टी फिफ्टी भन्ने कुरो त आ, अब पाँचवटा दल छैन पाँचवटा दलले कति फिफ्टी फिफ्टी गर्ने हो ल होइन त्यो हिसाब कि मिल्दैन तर त्यसका केही आधारहरू त छन् नि त काङ्ग्रेस अलिक ठुलो पार्टी भएको हुनाले अलिक धेरै लिने माओवादी त्यो गठबन्धनको दोस्रो ठुलो दल भएको हुनाले काङ्ग्रेस अलिकति थोरै पाउने सिटमा फिफ्टी पर्सेन्ट युवालाई दिन सक्छ त अनि युवा पनि कसलाई भन्ने म चाहिँ यो विषयवस्तुमा अलिकति खुलेर बहस गर्न चाहन्छु मैले गनेको औपचारिक हिसाबले युवाहरूको नेतृत्व गरेका मान्छेहरू कहीँचोटि मन्त्री भइसकेका छन् चाहे त्यो वाइसिएलको कुरो गर्नुहोस् चाहे जाने यता युवासँगको कुराकानी गर्नुहोस् या अरू अरूको कुराकानी गर्नुहोस् या अहिले उमेर समूहको हिसाबले चाहिँ हेर्नु भने धेरै चाहिँ युवाहरू मन्त्री भए के गरे काम के गरे होइन यो मुलुकलाई नयाँ सन्देश दिएर जाने सङ्गठित गर्ने काम के गरे युवाहरूले प्रतित्व मात्रै हो प्रतित्व मात्रै हो भने प्रतित्वकै तहमा छलफल गर्न सकिएला त्यसको धेरै अर्थ हुँदैन साथी एकाध साथीहरू अथवा तपाईँले भनेको जस्तै पचास प्रतिशत साथीहरूको व्यवस्थापन हुन्छ पाँच वर्ष साथीहरू एकदमै अन्त्यमा आइसकेका छ एउटा एउटा मात्र प्रश्न सोध्छु यो एमसिसी एसपिपी र वैदेशिक मामिलामा सरकार निकै कमजोर देखियो तपाईँले पनि एमसिसी पास भयो भने नेताहरूलाई जुत्ता हान्सुसम्मको अभिव्यक्ति दिनुभएको थियो तर व्याख्यात्मक टिप्पणीको खोल ओढाएर माओवादीले एमसिसी पास गर्यो धारणा एकदम नै नै मैले एमसिसीको बारेमा हाम्रो पार्टीले र नेपाल सरकारले जे गर्यो गलत गर्यो भन्ने कुरो आजको मेरो आफ्नो धारणामा म दृढ छु त्यति बेला आन्दोलनको पिरियड थियो आन्दोलनको पिरियडमा आन्दोलनको भाषा बोलिन्छ एमसिसी पास गर्नुपर्छ भनेर महाधिवेशनमा कोही प्रतिनिधि कोही नेता आयो भने प्रतिनिधिहरूले जुत्ता हान्छन् भन्ने मेरो अभिव्यक्ति थियो त्यो आज पनि सही छ होइन किन त्यो आन्दोलनको भाषा थियो एमसिसीलाई रोक्न सकिन्छ कि भन्ने प्रयत्न थियो तर मान्छेले म एक वाक्य भन्छु मान्छेहरूले जुत्ता हानेको खै भन्छन् तर त्यो बुझाइ चाहिँ मेरो विचारमा जसले प्रश्न गर्नुभयो सही प्रश्न गर्नु भएन हाम्रो पार्टीले गलत गर्यो भन्ने छ आन्दोलनको भाषा बोलेको एमसिसी रोक्न सकिन्छ कि भन्ने मानसिकता थियो म त मनसाय थियो मेरो हस् समय र सम्बन्धको लागि धेरै हस् धन्यवाद दर्शकवृन्द आजको लागि समय सन्दर्भको समय सकिएको छ हिमालय टेलिभिजन हेर्दै गर्नु होला नमस्ते